हेलो, वेलकम टु माई युट्युब च्यानल। आई होप सबैजना सन्चै हुन्छ होला। सबजनालाई वेलकम टु फेरि पनि मेरो ब्लगमा स्वागत छ हजुरहरूलाई। त्यही आजको ब्लग चाहिँ प्रिपेयर रेन्ट खाने भनेर हामी नानी र मैले चाहिँ भनिरहेको थियौँ नि त। दिदीको छोरी पनि मैले लिएर आएको छु यहाँ। दिदीको छोरीले चाहिँ सानी अरूको भिडियो हेरेर कि युट्युबमा हेरेर सानी मलाई पनि यस्तो खान मन छ, हामी पनि यस्तै गरौँ सानी भन्यो नानीले। अनि त्यस्तो हुन्छ, एकछिन पछि जाम्ला, अनि रेडी भएर जाम्ला, रेडी हुनुपर्छ भने नानी चाहिँ उतापट्टि खेल्न गएको छ, साथीसँग खेल्न गएको छ, एकछिनमा आउँछ होला। अनि हामी चाहिँ सुरुमा चाहिँ हामी टाइसनलाई सुई लगाइदिन्छौँ होइन, हामी सुई लगाइदिइसकेपछि लिएर अनि हामी बजारबाट करेन्ट प्लस ट्युबियम के समथिङ के लिएर आउँछौँ। दुईजनाले अलिक लिएर आइसकेपछि हामी नानी र म जान्छौँ बजार। अनि यसलाई पनि सुई लगाउने बेला भइसक्यो नि त, कस्तो टोकिरहन्छ क्या यसले पनि, अनि त्यही भएर डर हुन्छ नि त। अनि सुई लगाउने अब 2 मन्थ्स पुगिसक्यो, कति सानो थियो नि त यो, यति ठुलो भइसक्यो नि त। अब आज चाहिँ अहिले सुई लगाइदिने, अनि त्यसपछि बजारबाटै हामी लिएर आउँछौँ करेन्ट। अनि नानी र म जान लगाएको, नानी चाहिँ साथी घर खेल्न गएको छ। एकछिनमा नानीलाई लिएर रेडी बनाएर हामी जान्छौँ एकछिनमा। हेलो साथीहरू, म चाहिँ रेडी भएर बसिसकेको छु। नानी चाहिँ खुट्टा खेल्न भयो, साथीहरूसँग खेल्न भयो, अझै पनि आएको छैन होइन। कति टाइम पुगिसक्यो, म रेडी भएर पनि बसिरहेको छु, नानी आउँदै आएन। अनि नानीले खुट्टै बसेछु। नानी आयो, नानी आयो रे, हामी कहाँ जाने? के गर्न? कुला सिलाउन ए कुला के लाउन? को जाने? म तँलाई लग्दिनँ है। सबैजना नमस्ते भनिदेऊ न। आज ठिकै आज स्वतन्त्र दिवस हो नि त, ठिकै आज बन्द रहेछ के, कुकुरलाई सुई लगाउँदिनँ। हामी फेरि भोलि आउँछु, अहिले फेरि हामी चाहिँ बजार जान्छौँ। नानीले करेन्ट खाने भनिरहेको थियो, अनि त्यो चाहिँ यहाँ छ। हेलो हेलो, कुचु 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 छ। अनि ठिकै आज बन्द रहेछ के होइन। अगाडि है, अगाडि खोल खोल पिरो, त्यसरी पिरो भयो भने सकिन्न क्या खानु। पिङ्क कलर पिङ्क कलर घरमा त्यति धेरै चक्लेट छ, फेरि चक्लेट हेर्छ। यहाँ म आउँदा आउँदै भाइ भेट्यो, अब भाइ के भन्नु छ? दुई शब्द अब के भन्ने, र हाम्रो दिदीलाई धेरै माया छ, दिदीलाई साथ र सपोर्ट दिन, धेरै अगाडि पुगौँ। हाम्रो दिदी नेपालमा धेरै महिलाहरू, किनकि यस्तो महिलाहरू भएपछि मात्रै देश अगाडि जान्छ, युवाले गर्न सक्छ। माया चक्लेट खाने, त्यो अघि मैले किनेको के चक्लेट। सानी सानी नभन् न छोरी, ल धन्यवाद। दुईवटा मात्रै किनेको थिएँ कि मैले खाने भनेर, त्यही भएर ल है त। ओके बाई बाई। दिदी र दाइलाई भेट्छु भन्यो, अनि फेरि ग्रिन पार्क लिएर आएको। टाइसनलाई बोकिरहेको छ, त्यस्तो नच्याप्न हात, ए सास थुनिन्छ त छोरी, ए हेर त गर्मी भएको छ यसलाई। हिँड हामी चाहिँ लमेको ग्रिन पार्क हो यो चाहिँ। यता हेर्नु नानी, धोबा छ धोबा छ कि नै,
पनि भेट्न आएन र भेट्न आएको होइन त तिमीहरूलाई भेट्न आयो कि अहिले तिमीहरूलाई भेट्न आयो अरे त धौ बाजु ताइसँग बोकी बोकी घरमा जाम अब नानी हिँड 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 ब्यागमा राखेर बोक अब घर जाम गर्नुभयो क्या धेरै हिँड्छ कोही कोही मान्छेहरू रिसाएको रे के हाय हाय नानी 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 रिसाएर उदुम छ यहाँ यो चाहिँ लमै बस्नुभएको गाइज आइपुग्यो आज कुकुर सिलाउनु पनि भएन किनभने आज के दिवस रहेछ कि त्यही भएर लाउन पनि लाउन गएको सिलाउन गएको अनि त्यसपछि बन्द रहेछ बन्द भएर फर्केर आयो फर्केर आएर दिनमा एक लिटर दुध सिद्धाउँछ अहिले हाम्रो खाना रेडी भयो अब खाम नानी अब राख्दैछु यो चाहिँ नपिरोवाला अनि यता पिरो थोरै पिरोहरू चाहिँ पहिला पिरोवाला खा त्यसपछि नपिरोवाला खाने है कतिको म फेरि धेरै पिरो आज भोलि पहिला पहिला के धेरै पिरो खानु सक्थेँ आज भोलि धेरै पिरो खानै सक्दैन मोबाइल हेर्ने काम बन्द पहिला खाने कुरो कुरो मेरो मोबाइल भिडियो भइरहेको छ त मैले कसरी हेरेँ मैले हजुर खाउ न यो नपिरोवाला खाउ न त यस्तो गर न मिठो छ मिठो छैन मिठो छ किन पिरो छ र चेस नानीले चाहिँ बिर खाइरहेछ म चाहिँ पानी खाइरहेछु है त बिरको गिलास बिरको गिलास पिरोले सिगान छोडेको थाहै पाएको छैन नि सकिन
पिरो सकेन अब यो देखेन यति बच्यो यति यो चाहिँ धेरै पिरो भएर बोल्न सकेन गाई छ होइन मैले अब भिडियो चाहिँ यति नै हो लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब गरिदिनु होला मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु भएको छैन भने फर्स्ट अफ अल सब्सक्राइब गरिदिनु होला पानी उजाउन लिन कानपत्ती झऱ्यो